आज हामी एउटा यस्तो कथा सुनौ जुन निकै पुरानो भए पनि सधैँ सान्दर्भिक रहन्छ। राजा, सुगा र विषको कथा। यो कथाको सुरुवात एउटा गम्भीर प्रश्नबाट गरौँ न है। रिसले चुर भएको बेला लिएको कुनै पनि निर्णय कतिसम्म घातक हुन सक्छ? कथाले यही प्रश्नको जवाफ निकै मार्मिक तरिकाले दिन्छ। ल, कथा सुरु हुन्छ एक राजाबाट जो घना जङ्गलमा एक्लै हराएका छन्। कल्पना गर्नुस् त, घण्टौँदेखि भौँतारिँदा उनी कति थकित, कति हताश थिए होलान्। तिर्खाले त उनको ज्यानै सुकिसकेको थियो। अनि त्यही बेला एउटा आशाको किरण देखिन्छ। माथि रुखको हाँगाबाट टप टप गर्दै पानी छुइरहेको थियो। राजाले हतार हतार पातको एउटा दोने बनाएर त्यो अमृत जस्तो पानी थाप्न थाल्छन्। बल्ल बल्ल त्यो पातको दोने भरिन्छ। अब राजाले पिउन मात्र के लागेका थिए, कताबाट कुन्नी एउटा सुगा फुर्र उडेर आयो र झ्याप्प त्यो दोनेमा ठक्कर दिएर पानी पोखाइदियो। राजा त हेरेको हेरे। सुरुमा त राजाले सोचे, बिचरा यो चरा पनि तिर्खाएको थियो होला, झुकिएर पोख्यो होला नि। त्यस्तै सोचेर उनले फेरि धैर्य गरेर पानी थप्न थाले। त्यो लामो र झन्झटिलो काम फेरि सुरु भयो। निकै बेरको कोसिसपछि दोने फेरि भरियो। अब त राजाको हताशा पनि बढ्दै थियो। उनले त्यो दोने फेरि आफ्नो ओठसम्म लगे। तर त्यो सुगा फेरि आयो र फेरि पानी पोखाइदियो। अब भने राजालाई यो कुनै संयोग हो जस्तो लागेन। यो त जानी जानी गरेको जस्तो, राजाको धैर्यलाई नै चुनौती दिए जस्तो देखियो। अनि हो, कथाले अब भयानक मोड लिन्छ। राजाको धैर्यको बाँध टुट्यो। उनको तिर्खा र निराशा अब अनियन्त्रित क्रोधमा बदलियो। रिसको आगोमा जल्दै राजाले आफ्नो साथमा भएको कोर्रा निकालेर त्यो सानो चरालाई एकै झट्कामा हिर्काए। त्यो प्रहार एकदमै छिटो र एकदमै घातक थियो। एकैछिनमा त्यो निर्दोष चरा भुइँमा खस्यो, प्राणहीन भएर। हेर्नुस् त, एक क्षणको रिसले कति भयानक र दुःखद नतिजा ल्यायो। अब त्यहाँ शान्ति त छायो, तर एउटा प्रश्न पनि उठ्यो। त्यो सुगाले आखिर त्यसो किन गरिरहेको थियो? के त्यो साँच्चै राजालाई दुःख दिन चाहन्थ्यो? अब सुगाको कुनै बाधा थिएन। त्यसैले राजाले पानीको स्रोत नै पत्ता लगाउँछु भनेर त्यो रुख चढ्न थाले। आखिर कहाँबाट आइरहेको थियो त त्यो पानी? र जब उनी माथि पुगे, त्यहाँको दृश्य देखेर त उनको होस नै उड्यो। भन्छन् नि, पैताला मुनिको जमिन भाँसियो। हो, ठ्याक्कै त्यस्तै भयो। उनले जे देखे त्यो कल्पनाभन्दा बाहिरको थियो। राजाले सोचेको कुरा र वास्तविकतामा आकाश पातालको फरक थियो। उनले जसलाई जीवन दिने पानी सोचिरहेका थिए, त्यो त वास्तवमा हाँगामा मस्तले निदाइरहेको एउटा विषालु सर्प थियो। अनि जुन थोपाहरूलाई उनी अमृत सम्झिरहेका थिए, त्यो त त्यही सर्पको मुखबाट चुइरहेको घातक विषालु र्याल थियो। तब बल्ल राजाको होस खुल्यो। त्यो सुगा कुनै बाधा थिएन, त्यो त रक्षक थियो। उसले त बारम्बार राजाको ज्यान जोगाउन खोजिरहेको रहेछ। गहिरो पश्चाताप र ग्लानीमा डुबेर राजाले मनमनै भने, काश मैले त्यो बेला आफ्नो रिसलाई काबुमा राख्न सकेको भए मेरो ज्यान बचाउने त्यो निर्दोष पक्षी आज जिउँदो हुन्थ्यो। तर के गर्नु, यो पाठ सिक्न उनलाई निकै ढिलो भइसकेको थियो। त्यसो भए यो कथाबाट हामीले के सिक्ने त? पहिलो कुरा, रिसमा गरेको कामले कहिले राम्रो गर्दैन, दुःख मात्र दिन्छ। दोस्रो, कहिलेकाहीँ हामीले जुन कुरालाई बाधा मानिरहेका हुन्छौँ, वास्तवमा त्यसले हाम्रो सुरक्षा गरिरहेको हुनसक्छ। अनि तेस्रो, हतारमा गरेको फैसलाले पछि पछुताउनु बाहेक केही दिँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब मनमा रिसको बादल लागेको हुन्छ, सत्य देखिँदैन। र अन्तमा यो कथाले हामी सबैलाई सोच्न बाध्य बनाउने एउटा प्रश्न छोडेर जान्छ। हाम्रो आफ्नै जीवनमा पनि त यस्तै हुन्छ होला नि। त्यस्तो बेला कुनै कुरा साँच्चै बाधा हो कि नबुझिएको रक्षक हो भनेर कसरी छुट्याउने? यो प्रश्नमाथि विचार गर्न जरुरी छ।